नमस्कार दर्शकवृन्द, देखापडी विशेषमा स्वागत छ। म विनय कुमार। नयाँ सत्ता समीकरणमा पछिल्लो पटक सुस्ताएका दलहरू फेरि अहिले अग्रसर भएका छन्। नेपाली काङ्ग्रेसले एमाले नेतृत्वको सरकार ढाल्ने गरी अघि बढ्ने निर्णय गरिसकेको छ। उता कपिल वस्तुमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2-3 दिनमै छिट्टै नयाँ सरकार बन्ने सङ्केत गरेका छन्। अब यो सङ्केतलाई बुझ्ने हो भने बुझ्नुपर्ने कुरा के हो भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिल्दैमा नयाँ सरकार बन्ने होइन, त्यसको लागि जनता समाजवादी पार्टीको पनि साथ र समर्थन चाहिन्छ। अब मूल प्रश्न जसपामाथि के तेर्सिरहेको छ भने जनता समाजवादी पार्टीले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई समर्थन गर्छ कि एमाले नेतृत्वको सरकारलाई। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर देखापटी विशेषमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झालाई। स्वागत छ देखापटी विशेषमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। हिजो अस्तिको घटनाक्रमले फेरि नेपाली राजनीति तातेको छ। सत्ता समीकरणका लागि दलहरू पछिल्लो पटक मौन थिए, तर अहिले नेपाली काङ्ग्रेसले यो सरकारलाई ढाल्ने, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने भन्ने निर्णय गरिसकेको छ। काङ्ग्रेसले अब जनता समाजवादी पार्टीको साथ खोजिरहेको छ। तपाईहरू कता हुनुहुन्छ अहिले? अब नेपालमा यो सरकार बन्ने, सरकार भत्किने र थायी रूपले सरकारले काम गर्न नसक्ने एउटा नजिर नै बसेको छ। विगत 25 वर्षमा हामीले 22-23 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गराएको मुलुक हो हाम्रो। त्यसैले तपाईँले भने जस्तै यो माहौल तात्ने, माहौल चाहिँ सेलाउने, षड्यन्त्र हुने, त्यसपछि सही बाटोमा नजाने, जनताको सरकार बन्ने तर अपारदर्शी ढङ्गले चाहिँ सरकार सञ्चालन हुने, अप्राकृतिक गठबन्धनहरू हुने, सत्तामै पुग्नको लागि चाहिँ राजनीति गर्ने, एक अर्काको चाहिँ निषेधको राजनीति गर्ने, सिद्धान्त मिल्नेसँग अथवा नमिल्नेसँग गठबन्धन गरेर राज्य सञ्चालन गर्ने, निषेधको राजनीति गर्ने, विस्तारवादको विरोध गर्ने, तपाईँको चाहिँ उपनिवेशीवादको विरोध गर्ने, तर आफ्नो देशमा सबै काम गर्ने। त्यसैले यो तपाईँले भनेको कुरा चाहिँ मलाई के लाग्छ भने यो गत 30 वर्षको लोकतान्त्रिक अभ्यासमा हुँदै आएको एउटा चाहिँ पछिल्लो कडी हो। त्यसैले त्यस्तो बजार तातेको अथवा यसले चाहिँ धेरै ठुलो नेपाली समाजमा परिवर्तन ल्याउँछ र जनताले चाहिँ यसलाई देख्दैछ, जनताले निहालेर बसेको छ। केपी शर्मा ओलीजी छँदै हुनुहुन्छ, त्यो ठाउँमा अर्को कुनै शर्मा ओलीजी, कुनै कोइरालाजी, कुनै दाहालजी आउनुभयो भने नेपाली जनताको काया पलट हुन्छ भन्ने स्थिति चाहिँ रहेन। यो चाहिँ फगत राजनीतिमा लागेको केही व्यक्तिहरू, पार्टीका कार्यकर्ताहरू, सदस्यहरूको लागि यो चासोको विषय बन्न सकेको छ। देशको लागि चाहिँ चासोको विषय बनेको छैन। त्यसैले हामी कतै पनि छैनौँ। र म तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, उहाँहरूको जुन यो संवादहरू छ र जुन चाहिँ यो रसाकसी छ र खास गरिकन सिङ्गो नेकपा जुन एउटा असफलता र असफलताको चाहिँ झुन्ड भएर जुन यो 3 वर्ष चाहिँ उहाँहरूसँगै हुनुभयो, उहाँहरूको बिचमा चाहिँ सत्तालाई केन्द्रबिन्दुमा राखेर तपाईँको चाहिँ मतभिन्नता पनि छ, मतभेद पनि छ, सङ्घर्ष पनि छ र त्यसै कारणले आज राजनीति यहाँ आइपुगेको छ। त्यसैले उहाँहरू सत्ताको लागि चाहिँ नै सङ्घर्षरत हुनुहुन्छ, प्रयासरत हुनुहुन्छ। उहाँहरूको मानसपटलमा सत्ता चाहिन्छ भन्ने सोच हो। तर जनता समाजवादी पार्टीको अगाडि चाहिँ अलि फरक किसिमको चाहिँ परिस्थिति छ। हाम्रो अगाडि चाहिँ के छ भने मधेस आन्दोलन, थरवट आन्दोलनको जगमा बनेको पार्टी हो जनता समाजवादी पार्टी नेपाल र त्यसको आधार क्षेत्र भनेको तराई मधेस हो र त्यो आन्दोलनसँग सम्बन्धित मानवीय संवेदनासँग जोडिएको मुद्दाहरू, सवालहरू हाम्रो सामुन्नेमा छ। हाम्रो नेता कार्यकर्ताहरू जेलमा हुनुहुन्छ
शपथ ग्रहण गराइसकेर अत्यधिक जनमतले निर्वाचित सांसदलाई जेलमा हालिएको छ। संविधान संशोधनको मुद्दा चाहिँ हाम्रो एजेन्डा चाहिँ जहाँको त्यही छ। तपाईँको चाहिँ नि ठिक छ, त्यो एजेन्डापट्टि फेरि आउला। नेपाली काङ्ग्रेसले अहिले माओवादी केन्द्र र जनता समाजवादी पार्टीले साथ दियो भने हामी अर्को नेतृत्वको सरकार बनाउन सक्छौँ, नयाँ सरकार बनाउन सक्छौँ भन्ने स्पष्ट रूपमा निर्णय नै गरिसक्यो। त्यसो भए अब जनता समाजवादी पार्टी र माओवादी केन्द्रबीच कुनै छलफल भयो वा भएन? होइन, यस्तो छ, मैले अघि जुन तपाईँलाई भन्दै थिएँ कि हाम्रो संविधान संशोधनको सवालहरू सबै हाम्रो चाहिँ नि हाम्रो एजेन्डाहरू मुद्दाहरू चाहिँ त्यसलाई के भन्छ बिचल्लीमा छ, त्यो रनभुल्लभमा पारिएको छ, त्यसलाई कसैले औन गर्न सकेको छैन। त्यसैले सत्ताधारीहरू बिचको सम्बन्ध बन्ने बिग्रिने राम्रो हुने जेसुकै हुँदाखेरि पनि हामी त अनागरिक जनताको प्रतिनिधि हो, हामी त बहिष्करणमा पारिएको जनताको प्रतिनिधि हो, हामी त तपाईँको विभेदमा पारेको जनताको प्रतिनिधि हो। त्यसैले हाम्रो सवाल चाहिँ के छ भने यो जुन हाम्रो मुद्दाहरू छ त्यो मुद्दाहरूसँग अहिले देखिएको सिनमा रहेको पार्टीको नेतृत्वहरू, चाहे शेरबहादुरजी हुन्, चाहे प्रचण्डजी हुन्, चाहे नै प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीजी हुन्, उहाँहरूको चाहिँ नि जब तराई मधेसलाई अधिकार सम्पन्न बनाउने सवाल हुन्छ उहाँहरू एक ठाउँमा एकत्रित हुनुहुन्छ र प्रतिगमन गर्नुहुन्छ तराई मधेसलाई चाहिँ पछाडि पार्नको लागि। उपनिवेशवादको निरन्तरतामा यो सबै पार्टीको नेतृत्वको त उत्तिकै भूमिका छ। त्यसैले हाम्रो चाहना चाहिँ के छ, हाम्रो अहिलेको चाहिँ नि अर्जुन दृष्टि के छ भने हाम्रो सवालहरू, हाम्रो मुद्दाहरू, हाम्रो एजेन्डाहरू जसले अगुवाई गर्नुहुन्छ, जुन शक्तिसँग बसेर हाम्रो त्यो निरूपण हुन्छ त्यो शक्तिहरूसँग हामी अगाडि बढ्छौँ। त्यसैले हामी संवादमा चाहिँ सबैसँग छौँ, तर हाम्रो चाहिँ समदूरीको समानताको संवाद छ। र म तपाईँलाई भनौँ कि नेपाली काङ्ग्रेसको जुन हिजोको केन्द्रीय कार्य समितिको जुन बैठकले निर्णय गरेको छ त्यो निर्णयले केपी शर्मा ओली इतरका चाहिँ नै एउटा वैकल्पिक सत्ता गठबन्धन निर्माणको लागि त्यसले योगदान पुर्याउने भन्दा पनि त्यो झन् असहजता क्रिएट गरेको छ। असहजता के सन्दर्भमा असहजता चाहिँ के सन्दर्भमा चाहिँ नि त्यसले बनाएको छ भने नेपाली काङ्ग्रेस पार्टीले केपी शर्मा ओलीको विकल्पमा आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेस पार्टीले राम्रोसँग थाहा छ कि प्रतिनिधि सभाभित्र नेपाली काङ्ग्रेससँग त्यो गणितीय सङ्ख्या छैन। त्यो गणितीय सङ्ख्या भएको भए त अहिलेसम्म केपी शर्मा ओलीजी प्रधानमन्त्रीको रूपमा त्यहाँ सत्तासीन अथवा पदासीन हुनुपर्ने त जरुरी थिएन। जब तपाईँ गठबन्धनको परिकल्पना गर्दै हुनुहुन्छ र गठबन्धन निर्माणको परिकल्पना गर्दै हुनुहुन्छ भने मेरै नेतृत्वमा, मेरै पार्टीको नेतृत्वमा चाहिँ तपाईँले पहिले एउटा निर्णय लिइसकेपछि त त्यो गठबन्धनको चाहिँ अरू पार्टीहरू अथवा अरू जुन तपाईँको एन्सिलरी सहयोगी दल हुन्छ त्यसले किन वार्ता गर्छ, त्यसले किन संवाद गर्छ, त्यसमा ऊ किन ललायित हुन्छ? नेपाली काङ्ग्रेसले गत 30 वर्षमा सबैभन्दा बढी राज्य सत्ता सञ्चालनको जिम्मेवारी पाएको पार्टी हो नि त। तर नेपाली काङ्ग्रेसले गरेको राजनीतिले नेपाली समाजले के प्राप्त गरेको छ भने त हामी देखिरहेको छौँ। तर नेपाली काङ्ग्रेसको निर्णयले त अहिलेकोलाई राजनीतिक निकास दिने खालको निर्णय हो नि। नेपाली काङ्ग्रेस पछिल्लो पटक मौन बस्यो, अहिलेसम्म कुनै गठबन्धन बन्न सकेन, माओवादी केन्द्रसँग पनि लगातार छलफल गर्यो, जनता समाजवादी पार्टीसँग पनि लगातार छलफल गर्यो। तर पछिल्लो पटकको केन्द्रीय समितिको बैठकले गरेको निर्णयले अब त मुलुकले एउटा नयाँ सरकार पाउँछ, जुन अहिले सरकार छ वा छैन भन्ने अवस्थामा रहेको यो सरकारको विकल्पमा नयाँ सरकार बनाउने भन्दा यो निर्णय कसरी असहज भयो? मैले अघि नै भने तपाईँलाई कि नेपाली काङ्ग्रेस एक्लैसँग प्रतिनिधि सभामा त्यो गणित छैन र नेपाली काङ्ग्रेसले मलाई लाग्दैन कि केपी ओलीको बहिर्गमनको लागि र वैकल्पिक सत्ता गठबन्धन निर्माणको लागि चाहिँ धेरै अग्रसरता लिएको छ। त्यही भएर नेपाली काङ्ग्रेसले माओवादी केन्द्र र जनता समाजवादी पार्टीको साथ खोजिरहेको छ। नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीको बहिर्गमन खोजेको हो भने, नेपाली काङ्ग्रेसले गठबन्धन बनाउन खोजेको हो भने नेपाली काङ्ग्रेसको निर्णय के हुनुपर्थ्यो भन्दा वैकल्पिक गठबन्धन निर्माणको लागि नेपाली काङ्ग्रेस खुला छ। केपी शर्मा ओलीको बहिर्गमनको लागि हामी छलफल गर्छौँ र वैकल्पिक गठबन्धनले एउटा प्रधानमन्त्रीको नाम दिन्छ र हामी त्यसमा चाहिँ सहमतिमा अगाडि बढ्छौँ भनेर निर्णय हुनुपर्ने हो। निर्णय के गरेको छ भने नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा वैकल्पिक सत्ता गठबन्धन निर्माण गर्ने। त्यसमा सबैको लागि त त्यो सहज नहुन सक्छ त।
सबैले त्यो निर्णय स्वीकार नगर्न सक्छ त। जनता समाजवादी पार्टीले त्यो निर्णयलाई स्वीकार गर्दैन, नेपाली काङ्ग्रेसको नेतृत्व स्वीकार गर्दैन। यस्तो छ, पार्टीले नेपाली काङ्ग्रेस पार्टीले हामीसँग यो धारणै राखेको छैन। उहाँहरूले जुन दिन धारणा लिएर आउनुहुन्छ त्यो दिन हामी सोध्छौँ नि, जस्तै नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार किन बन्ने भन्ने प्रश्न त उठ्छ नि। केपी शर्मा ओलीको बहिर्गमन पश्चात अर्को मुलुकको प्रधानमन्त्री शेरबहादुरजी बन्ने हो कि रामचन्द्रजी बन्ने हो कि उहाँको पार्टीभित्र विश्वप्रकाश शर्मा बन्ने हो कि थाहा छैन नि त हामीलाई। यो कुरा त प्रश्न गरेको छैन नि नेपाली काङ्ग्रेसले। त्यसैले अब नेपाली काङ्ग्रेसले पहिले यो विषय प्रश्न गरोस् न त, त्यसपछि न तपाईँको एउटा वातावरण बन्छ, त्यसपछि न छलफल हुन्छ। तर मैले के देखेको छु भने वैकल्पिक सत्ता गठबन्धनको लागि यो निर्णय चाहिँ अझ बाधक बन्यो, अर्घेल्याइ भयो। यसले सत्ताको निरन्तरता पाउने सम्भावना झन् बढेको देख्दछु मैले। साँच्चैकै नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीको बहिर्गमनको लागि चाहिँ निर्णय गरेको भए त भन्न सक्नु पर्थ्यो नि त, केपी शर्मा ओलीलाई बहिर्गमनको लागि चाहिँ हामी सत्ता गठबन्धन निर्माण गर्छौँ, सबै इतरको पार्टीसँग छलफल गर्छौँ, त्यसपछि जसलाई हुन्छ त्यसलाई हामीले प्रधानमन्त्री प्रस्ताव गरेर छलफलबाट, सामूहिक छलफलबाट हामी अगाडि बढ्छौँ भनेर भन्नु पर्थ्यो नि त। मेरै पार्टीको नेतृत्वमा हुनुपर्छ भन्दाखेरि त यो त असहजतातिरै छ नि त। त्यसो भए तपाईँको अर्थ जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्छ र एमाले नेतृत्वको सरकारलाई नै साथ दिन्छ भन्ने हो? हामीले समर्थन गरे हौँ, तपाईँलाई थाहा छैन? केपी शर्मा ओलीको समर्थनमा को हुनुहुन्छ भने तपाईँलाई थाहा छैन? माओवादी केन्द्रको प्रचण्डजीले अहिलेसम्म समर्थन गर्नुभएको छ कि हामीले गरेका छौँ? तपाईँसँग मैले बोल्दै गर्दाखेरि केपी शर्मा ओलीको सरकार बहुमतको सरकार हो, लगभग 2/3 सरकार हो, तपाईँलाई जानकारी होस्। जनता समाजवादी पार्टीतिर तपाईँ औला ठड्याउने के गरेको छ जनता समाजवादी पार्टीले? जनता समाजवादी पार्टी संसदको चौथो शक्ति हो। आज सत्ताको साँचो जनता समाजवादी पार्टीसँग छ। यस अर्थमा जनता समाजवादी पार्टी निर्णायक भूमिकामा छ। यो बिल्कुल हौवा फिजाइएको छ। हुन सक्ला साँचो हामी हो, त घरमुली भोटे ताल्चा शासकहरू हो, हामी होइन। तपाईँले भने जस्तै हुन सक्ला हामी साँचो हो, साँचो होला। हामीले अलिकति होस्याउनलाई, पुलपुल्याउनलाई, एकदम फकाउनलाई पनि यो शब्द प्रयोग गरिँदैछ र दोष पनि हामीतिर तेर्साइँदैछ। तर मैले भने नि, सत्ताको सिङ्गो घर भोटे ताल्चा सबै यो देशको शासक बनाउँदा पार्टीहरूसँग छ र त्यो शासक बनाउँदा पार्टी आजको डेटमा को हो? जसले नेपाली जनतालाई उपनिवेशवादको लागि चाहिँ काम गरेको छ, बहिष्करणको लागि काम गरेको छ, नागरिकता नदिएर अनागरिक बनाएको छ, क्षेत्रीय आधारमा विभेद गरेको छ, लैङ्गिक आधारमा विभेद गरेको छ, आफ्नै देशको नागरिकलाई विदेशी देख्दछ। उहाँहरूको हातमा छ सत्ता, सत्ताको घर, भोटे ताल्चा उहाँहरूसँग छ। त्यसैले यो हामीलाई होस्याउनलाई, पुलपुल्याउनलाई, कहिलेकाहीँ फकाउनलाई प्रयोग गरेको शब्द। त्यसो भए एमाले नेतृत्वको सरकारलाई तपाईँहरूको समर्थन हुँदैन? होइन, यस्तो छ नि त, सर्वोच्चको फैसला पश्चात त नेकपा एमाले भन्ने पार्टी त सबैभन्दा ठुलो पार्टी हो नि। त्यो पार्टीको अध्यक्षजी प्रधानमन्त्री छँदै हुनुहुन्छ। हामीले केही गरेकै छैन, उहाँ प्रधानमन्त्री हो। तपाईँसँग मैले बोल्दै गर्दा हाम्रो समर्थनको उहाँले खाँचै छैन। उहाँले माओवादी केन्द्रले पनि स्पष्ट रूपमा भनिराखेको छ, अब हामी छिट्टै सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ। भनाइकोमा विश्वास गर्ने कुरा आउँछ। माओवादी केन्द्रको नेता को हुनुहुन्छ? आदरणीय प्रचण्डजी। प्रचण्डजीले के भन्नुभएको थियो? यो देशमा साम्यवाद आउँछ। प्रचण्डजीले के भन्नुभएको थियो? यो सर्वहाराको चाहिँ नेता हुँ म। प्रचण्डजीले के भन्नुभएको थियो? के सहमति भएको थियो? अन्तरिम संविधानमा राजनीतिक दलहरूसँग सहमति भएको थियो। 23 दलदेखि 33 दलको नेता बन्नुभएको थियो प्रचण्डजी। विभेद मुक्तिको लागि नायक बन्नुभएको थियो प्रचण्डजी। तर उहाँलाई जब अनकम्फोर्टेबल हुन्छ र जब आफ्नो लागि केही प्राप्तिको अवसर हुन्छ, उहाँ कुदेर हिँडिहाल्नुहुन्छ। त्यसैले प्रतिगमनकारीको मतियार त प्रचण्डजी पनि हो नि। मुद्दा विसर्जन गरेर, हामीलाई बिचल्लीमा छोडेर, सडकमा छोडिदिएर, विभेदमा पारिएको पहिचानवादी राजनीतिलाई हामीलाई लथालिङ्ग छोडिदिएर उहाँ सत्ता समीकरणमा केपी ओलीसँग गएको होइन। हामीलाई सोध्नुभयो हो। पुरा तराई मधेसमा हिन्दीमा भाषण फ्लाक्दै हिँड्नुहुन्छ। बडा राम्रो हिन्दी छ उहाँको, मभन्दा राम्रो। तर संविधान बनाउँदाखेरि एकल भाषीय संविधान बनाउनुहुन्छ।
एकल भाषाको नीतिलाई यो संविधानले अङ्गीकार गरेको छ। त्यति बेला उहाँलाई हिन्दी आउँदैन, मैथिली आउँदैन, भोजपुरी आउँदैन, अवधी आउँदैन। जब मधेसमा जानुहुन्छ त गम्छा पनि लगाइहाल्नुहुन्छ, दौरा सुरुवाल छोडेर तपाईँको कुर्ता पैजामा लगाइहाल्नुहुन्छ। त्यसैले मैले प्रचण्डजीको बारेमा बोलेँ। उहाँ मात्रै होइन, यहाँ सत्ताधारी शासकहरूको मनोविज्ञान त्यो प्रकारको छ। शेरबहादुरजीको कुरा तपाईँ गर्नुहोस्। शेरबहादुरजीको पार्टी, उहाँको पूर्व अध्यक्ष सभापतिजीले उहाँलाई फादर अफ कन्स्टिट्युसन भन्छ। उहाँलाई हामीले संसदमा मतदान गऱ्यौँ। मधेस आन्दोलन चरम उसमा थियो, उत्कर्षमा थियो। हाम्रो नेता कार्यकर्ताहरू रिसाए, हामीमाथि ढुङ्गामुढा भयो र जुन दिन उहाँले संविधान घोषणा गर्नुभयो त्यो संविधानमा त्रुटि छ भनेर विधेयक लिएर आउनुभयो यसको संशोधनको लागि। त्यो पनि दर्ता भएको छ। तर नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी पछि पनि प्रधानमन्त्री बन्नुभयो, अहिले पनि देशको ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँको संसदीय दलमा, उहाँको केन्द्रीय कार्य समितिमा संविधान संशोधन भन्ने विषय कहिले प्राथमिकतामा परेको छ भन्नुहोस् तपाईँ मलाई। नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारको पालामा संविधान दोस्रो संशोधन प्रस्ताव भयो कि भएन? त्यति बेला त यही एमाले नेतृत्व, एमाले पार्टीले तपाईँहरूको संशोधन फेल गर्नुभयो होइन? परिणाम के आयो? उहाँले त भन्नुभएको थियो केपी ओलीलाई मिलाउने जिम्मा मेरो हो। अन्तरिम संविधानभन्दा पछाडि जान कसले भनेको थियो? तराई मधेसलाई छोडेर संविधान बनाउन कसले भनेको थियो? राज्य पुनर्संरचनाको प्रतिवेदन थियो समितिमा तपाईँको। त्यो समितिभित्र 14 प्रदेशको खाका थियो। आयोग बन्यो, आयोगले 10+1 प्रदेशको खाका दियो। त्यो सबैलाई लत्याउन कसले भनेको थियो? नेपाली काङ्ग्रेस पार्टीलाई यो सबै कुरो छोड्न कसले भनेको थियो? रेशम चौधरीको रिहाईको सन्दर्भमा सवालमा, थारूहरूको मुक्तिको सवालमा, थारूहरूको आन्दोलनको सवालमा कर्फ्यू लगाएर थारूको गाउँ घरमा आगो लगाइदिएर तपाईँको महिलाले अताताई अत्याचार गरेको छ, बलात्कार गरेको छ, हत्या गरेको छ। कर्फ्यू लगाउँछ राज्यले र त्यसपछि कसैको घर परिवारमा हत्या हुन्छ र तपाईँको आगो लगाइन्छ भने त्यसको जिम्मेवारी राज्यले लिने कि नलिने? शेरबहादुरजीको धारणा के हो रेशम चौधरी रिहाईमा? शेरबहादुरजीले आज 4 वर्षमा कतिपटक रेशम चौधरी छुट्नुपर्छ भनेर भन्नुभएको छ? यो सवालको निरन्तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग तपाईँहरूको छलफल भइ नै राखेको छ। एउटै देशमा यो विषयमा छलफल भएको छैन? एउटै देशमा छौँ नि हामी पनि प्रतिनिधि सभामा छौँ नि। त्यही नेपाली काङ्ग्रेसको आदरणीय गिरिजाप्रसाद कोइरालाजीसँग हाम्रो 2064 सालमा मधेसी मोर्चाले 8 बुँदे सम्झौता गरेको हो नि, भारतको मध्यस्थतामा। म भन्न चाहन्छु संविधान सभाको निर्वाचन हुँदाखेरि तपाईँको तोकिएकै मितिमा भएन, हामीले गर्दाखेरि भएन। आज त्यो 8 बुँदे सम्झौता कहाँ गयो? किन बिचल्लीमा छ? यो विषय नेपाली काङ्ग्रेसको सरकारको विषय हो कि होइन? नेपाली काङ्ग्रेसले यो विषय उठाउने कि नउठाउने तपाईँ मलाई भन्नुहोस्। सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी भन्नुहुन्छ उहाँहरूले। लोकतन्त्र भनेकै नेपाली काङ्ग्रेस हो भन्नुहुन्छ उहाँहरू। पार्टीभित्रको आन्तरिक लोकतन्त्र देखिहाल्नुभयो। संविधान निर्माण गर्दाखेरिको यो देशको आधा जनसङ्ख्यालाई अनागरिक बनाएर राख्नुभएको छ। जन्मसिद्ध नागरिकता प्राप्त गरेको चाहिँ नि नागरिकहरूको सन्तानले चाहिँ नि नागरिकता प्राप्त गर्न सकिराखेको छैन। 5 लाखभन्दा बढी युवा महिला, सबै मेरो भनाइ चाहिँ युवा युवती आज चाहिँ नि अध्ययनको लागि देश विदेश जान पाएको छैन, सरकारी रोजगारी पाएको छैन। यो सरकारको विषय खालि जसपाको लागि मात्रै हो? यो समस्या खालि मधेसको लागि मात्रै हो कि यो समस्या चाहिँ तपाईँको समग्र देशमा छ? त्यसैले हामी कसैसँग पनि, म तपाईँलाई एउटा कुरा प्रष्ट भन्न चाहन्छु, नेपाली काङ्ग्रेससँग चाहिँ नेकपा माओवादी केन्द्रसँग अथवा हालको सम्माननीय प्रधानमन्त्रीजीसँग संवादमा हामी छौँ। किन हामी लोकतान्त्रिक पार्टी हौँ। हाम्रो एक्लै शक्तिले यो समस्याहरूको समाधान हुँदैन, त्यो पनि हामीलाई थाहा छ। संसदभित्र हामी चौथो शक्ति हौँ। उहाँहरूसँग हामी संवादमै छौँ र हामीले स्पष्ट ढङ्गले भनेको छौँ कि लोकतन्त्रको सवालमा, संसदीय व्यवस्थाको सवालमा, स्वतन्त्र पत्रकारिताको सवालमा, स्वतन्त्र न्यायालयको सवालमा हामी एक ठाउँमा छौँ। ठिक छ, नेपाली काङ्ग्रेसले तपाईँहरूलाई ठग्यो, माओवादी केन्द्रले पनि ठग्यो, नेकपा एमाले पनि ठग्यो, विगतमा ठगेको भन्दै आउँदै हुनुहुन्छ तपाईँहरू। तर अहिले नेकपा एमालेको नेतृत्वको सरकारसँग तपाईँहरूको कार्यदलले, जनता समाजवादी पार्टीले गठन गरेको कार्यदलसँग पछिल्लो पटक लगातार छलफलहरू भइराखेका छन्। त्यसमा तपाईँहरूको मुख्य माग रेशम चौधरीको रिहाई, मुद्दा फिर्ता र संविधान संशोधन हो।
त्यसको लागि सरकार पनि सकारात्मक छ। तपाईहरुको अर्को माग भनेको अब हामी नगदी चाहन्छौँ, क्यास चाहेका छैनौँ, हैन? अब यस्तो अवस्थामा जनता समाजवादी पार्टीको हिमचिम भनौँ सरकारसँग बढेको हो भन्ने कुराहरू आइराखेका छन्। हो, अब सरकारलाई समर्थन गर्ने अवस्थामा जनता समाजवादी पार्टी पुगेको हो? सरकारले हामीसँग समर्थन मागेकै छैन। हिमचिम त हाम्रो उहाँहरूसँग पनि छ। प्रचण्डजीले पनि प्रधानमन्त्री बनाएको हो। खुला मञ्चमा मै थिएँ तपाईँको अनसनको त्यो अन्तिम दिन पनि म पनि बसिराखेको थिएँ। भन्नुभयो म माइती आएको छु भन्नुभयो। माइती आउँदाखेरि केही लिन आउँछ मान्छे भनेर भन्नुभयो प्रचण्डजीले। उहाँले हाम्रो समर्थन लिएर जानुभयो खुला मञ्चबाट। त त्यसपछि त माइती त तपाईँको प्राणभन्दा प्यारो माइती घर भन्छ नि तारादेवीको गीत, उहाँ त अहिलेसम्म बजाउनु भएको छैन नि। उहाँ त माइती बिर्सिसक्नुभयो। हिमचिम त हाम्रो शेरबहादुरजीसँगै थियो त, मैले भने नि तपाईँलाई। उहाँकै पहलमा त्यो गठबन्धन बनेको थियो नि। त्यसैले हिमचिमले राजनीति चल्दैन। राजनीति निर्मम हो र हाम्रो आवश्यकताहरू छ, हाम्रो आफ्नै प्रकारको समस्याहरू छ, हाम्रो हातखुट्टा बाँधिएको छ, हाम्रो जवाफदेहिता छ। जुन जनताले हामीलाई निर्वाचित गरेर यहाँसम्म पठाउनु भएको छ, जुन युवाले सङ्घर्ष गरे, अहिले कयौँ युवा तपाईँको चाहिँ मधेसमा खान लाउनलाई अप्ठ्यारो स्थितिमा छ। आन्दोलनले गर्दाखेरि अङ्गभङ्ग भए। उसको भरण पोषणको लागि चाहिँ तपाईँको सरकारसँग हाम्रो कार्यदल बनेको थियो, सहमति भएको थियो। यही प्रधानमन्त्रीको पहिलो कार्यकालमा पनि सहमति भएको थियो। प्रचण्डजीको बेलामा पनि त्यो उनीहरूको भरण पोषणको लागि चाहिँ नि रोजगारीको लागि चाहिँ व्यवस्था गर्ने भन्ने सहमति भएको थियो। त्यो सहमति पालना गर्ने कता कता हाम्रो मान्छे जेलमा छ, हाम्रो सांसद जेलमा छ, जसलाई जनताले 35,000 मत दिएर निर्वाचित गरेको छ, जसले मत माग्न सक्ने अवस्था थिएन। त्यो घटनामा रेशम चौधरी त्यहाँ थियो भनेर राज्यसँग प्रमाण छ भने देखाओस् भनेर चुनौती दिएको छ हामीले। त्यो देखाउन सकेको छैन। प्रदेश 2 मा मन्त्रीमाथि मुद्दा छ, मेयरमाथि मुद्दा छ, 1200 भन्दा बढी मुद्दा लागेको छ हाम्रो नेता कार्यकर्तामाथि। नागरिकताको समस्या छ हाम्रो अगाडि। जन्मसिद्धको नागरिकले उसको छोराछोरीले नागरिकता नपाउनु पर्ने? के कारणले पाउँदैन? किन अनागरिक बनाइराख्ने? संविधान संशोधनको सवाल चाहिँ नि तपाईँको इन्स्टिट्युसनल मेमोरी छ संसदभित्र। त्यसैले यो समस्याहरूको निरूपणको लागि उहाँहरू सबैजना मिलेर, केपी ओली, प्रचण्डजी, शेरबहादुरजी मिलेर हाम्रो काम गरिदिनु भए गरिदिनुहोस् उहाँहरू। हामीलाई सत्ता चाहिएको छैन। सत्ता भत्ताभन्दा हामी धेरै पर छौँ। 2070 सालदेखि अहिलेसम्म हाम्रो अहिलेको जनता समाजवादी पार्टी भित्र रहेको पूर्व राजपाको लागि धेरै पटक मन्त्रालय खाली छोडेर राखियो। जहिले भेट हुँदाखेरि पनि सरकारमा आउनुहोस् भन्नुहुन्छ प्रधानमन्त्रीजी, तर हामीले त्यसलाई प्राथमिकता दिएको छैन। अहिले पनि अफर आएको छ, 8वटा मन्त्रालयको अफर आइरहेको छ। अहिले के अफर? जुन दिन शपथ ग्रहण गराउनुभयो ज्येष्ठ नागरिकको हिसाबले हाम्रो आदरणीय अध्यक्ष महन्त ठाकुरजी संसदको पहिलो बैठकमा, त्यो बिहान 8 बजे भएको चाहिँ नि प्रधानमन्त्रीसँगको बालुवाटारको भेटमा त्यही दिन भन्नु महन्तजी भित्र आएर मलाई सहयोग गरिदिनुहोस्। तर महन्तजीले भन्नुभएको छ कसरी सहयोग गर्ने? हाम्रो हातखुट्टा बाँधिदिनु भएको छ। तपाईँहरूको लागि लोकतन्त्र आयो, तपाईँहरूको लागि चाहिँ यो देशमा व्यवस्था परिवर्तन भयो। तपाईँ प्रधानमन्त्री दोस्रो पटक बन्दै हुनुहुन्छ। अरूले जङ्गलमा हतियार उठाए, प्रचण्डजी 2 पटक प्रधानमन्त्री बनिसक्नुभयो, शेरबहादुरजी झन् कति पटक भइसक्नुभयो, अझ चिना देखाउँदै हिँड्नु भएको छ। तपाईहरुले सत्ता प्राप्त गर्नुभयो, हामीले के पायौं? मधेसीको लागि लोकतन्त्र छ यो देशमा, थारूको छोराछोरीको लागि लोकतन्त्र छ यो देशमा, दलितको छोराछोरीको लागि लोकतन्त्र छ यो देशमा। दलितको छोराछोरीले प्रेम गर्यो भनेर दिउँसै हत्या गरेर चाहिँ खोलामा फालिन्छ। न्यायिक हिरासतमा प्रदेश नम्बर 2 मा 17 जना दलितको हत्या भएको छ। महिलाको लागि लोकतन्त्र आएको छ यो देशमा। तर नकारात्मक घटनालाई मात्रै नहेरौँ न, केही सकारात्मक तपाई एउटा सकारात्मक घटना मलाई भन्नुस् न। प्रदेश 2 मा कति जनसङ्ख्या छ थाहा छ तपाईलाई? तपाई नै भन्दिनुस् न कति छ? प्रदेश 2 मा जनगणना अनुसार तपाईले हेर्नु भने 60 लाख भन्दा बढी जनसङ्ख्या भएको ठाउँ हो। त्यति बेला त्यसपछि कुनै समय थियो जुन बेला संघीयता थिएन मुलुकमा। संघीयता आइसकेपछि तपाईहरुको मुद्दा उठ्यो, माग उठ्यो, केही मागहरू पूरा भएका छन्। दलितहरू आज मेयर भएका छन्, सरकारमा पुगेका छन्, नेतृत्व गरिराखेका छन्। अब ती कुराहरूलाई नहेर्ने, यो देशको राष्ट्रपति को हुनुहुन्छ? महिला हुनुहुन्छ। महिलाको अवस्था के छ हाम्रो देशमा? एकजना निर्मला होइन, हजारौं निर्मला छ यहाँ, जसको बलात्कार हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ।
तपाईँले सिम्बोलिक प्रतिनिधि पात्रको कुरा गर्दै हुनुहुन्छ। राष्ट्रपति त महिलै हो नि, अनि महिलाको त जीवनशैली परिवर्तन हुनुपर्ने हो, किन भइराखेको छैन? त्यसैले म तपाईँलाई के भन्दैछु भने यो मेयर भएर उपमेयर भएर एक थान मन्त्री भएर चाहिँ यो समस्याहरूको समाधान हुँदैन। यो समस्याहरूको समाधान भनेको स्टेटको मेसिनरीमा काम गर्ने तमाम जिम्मेवार व्यक्तित्वहरू, उहाँहरूको एटिट्युड लिबरल हुनु पर्यो, अकोमोडेटिभ हुनु पर्यो, सबैलाई चाहिँ सहज ढङ्गले स्वीकार गर्ने हुनु पर्यो, आत्मा फरासिलो हुनु पर्यो, चिन्तन फरासिलो हुनु पर्यो, राष्ट्र सबैको हो भन्ने भावना हुनु पर्यो। म चाहिँ आमाको कुखमा जन्मिँदैखेरि चाहिँ प्रधानमन्त्री बन्नलाई जन्मेको भन्ने भावना त्याग्नु पर्यो। एटिट्युडमा परिवर्तन नआइकन तपाईँले कानुनमा लेखेर त्यो एक थान नियुक्ति दिएर तपाईँले त्यो समाजको रूपान्तरण खोज्नु भएको छ, त्यो सम्भव छ? अहिले नेपाली समाज आधुनिकीकरणतिर अगाडि बढेको छ। यो ट्रान्जिसन फेजमा छौँ हामी। मैले अघि तपाईँलाई भने नि, सबै राजनीतिक दलहरूभित्र तपाईँको चाहिँ लोकतन्त्र कमजोर छ। स्किलफुल मान्छेहरू चाहिँ अगाडि काम गर्न सक्ने अवस्था छैन। सबैभन्दा ठुलो समस्या भनेको व्यक्तिवादी चिन्तन हो। तपाईँको भ्रष्टाचार बढेको छ हाम्रो देशमा। जो सबैभन्दा भ्रष्टाचारी छ त्यसैले भन्छ यो देशमा भ्रष्टाचार भएको छ र उच्च ओहदामा त्यही मान्छे चाहिँ आसीन छ भन्दाखेरि मैले तपाईँलाई के भन्न खोज्दैछु भने यो सरकार परिवर्तनको प्रक्रिया नयाँ होइन नि त। यो त सधैँ भएको नेपाली जनताले देखिरहेको छ। तर यो सरकार केपी ओली बहिर्गमनपछि आउने अर्को व्यक्ति जुन नामहरू अहिले चर्चामा छ, जुन टेस्टेड भइसके, मुलुक चलाइसके, फेलियर भइसके, अझै फेरि त्यसकै पछि जानुपर्ने के जरुरी छ भन्ने प्रश्न त उठ्छ नि। त्यसैले तर तपाईहरु पनि त आफ्नो माग पूरा गराउनलाई यही सरकारको खोजीमा हुनुहुन्छ, यही सरकारकोमा पुग्नु भएको छ। हामी सरकारकोमा पुगेको छैन। हाम्रो समस्याहरू छ। मैले तपाईलाई अघि भने नेपाल सरकारसँग हाम्रो वार्ता भइराखेको छ। निश्चित रूपले हट सिटमा बसेको, सरकारमा बसेकोसँग वार्ता त गर्नु पर्यो। त्यो पनि इनिसिएटिभ हामीले लिएको होइन। नेपाल सरकारको प्रधानमन्त्रीबाट इनिसिएटिभ भएर यो वार्ता चाहिँ अगाडि बढेको छ। वार्ता कहाँ पुग्यो अहिलेसम्म? वार्तामा हामीले 3-4वटा महत्त्वपूर्ण विषय उठाएका छौँ। हाम्रो राजबन्दीहरूको रिहाई, झुठा मुद्दाहरूको फिर्ता, अङ्गभङ्ग भएको भरण पोषण, चाहे त्यो नागरिक होस्, चाहे हाम्रो पार्टीको कार्यकर्ता होस्, चाहे जोसुकै होस्, सुरक्षा अङ्गकै मान्छे किन नहोस्, उहाँहरूलाई चाहिँ अस्ति पनि तपाईँ सहित केही नेताहरू पुगेर प्रतिवेदन पेश गर्नुभयो प्रधानमन्त्री समक्ष। उहाँले के भन्नुभयो? र मैले भने अर्को चौथो महत्त्वपूर्ण विषय हो हाम्रो कि जनशुद्ध नागरिकहरूको सन्तानले नागरिकता पाउनुपर्छ। संविधान संशोधनको सन्दर्भमा ठोस कमिटमेन्ट सरकारले गरोस्, गृहकार्य सरकारले गरोस् र त्यो गृहकार्य गरिसकेपछि हामीले राम्रोसँग थाहा छ कि संसदभित्र रहेको सबै शक्तिसँग संवाद गर्नुपर्छ र यो कामहरू चाहिँ अगाडि बढ्ने गरिकन चाहिँ एउटा कार्यदल बनेको छ। त्यो कार्यदलले चाहिँ काम गरेको छ। हाम्रो पार्टीबाट हाम्रो 2 जना आदरणीय नेताहरू त्यसमा हुनुहुन्छ। प्रधानमन्त्रीजीबाट पनि 3 जना त्यो प्रधानमन्त्रीजीसँग मेसिनरीमा नजिक रहेर काम गर्ने आदरणीय नेताहरू हुनुहुन्छ र उहाँहरूले यो सबै विषयमा चाहिँ छलफल संवाद जारी राख्नु भएको छ। मलाई के लाग्छ भने यो सकारात्मक दिशामा कमसेकम त्यो मुद्दा फिर्ताहरूको जुन सन्दर्भहरू छ त्यसको चाहिँ खोट्याएर अलिकति सकारात्मक दिशामा यो बढेको छ। मुद्दाको प्रकृति पनि 2-3 प्रकारको छ। कतिपय मुद्दाहरू चाहिँ मुद्दा उठान गरेर अदालतसम्म नपुगेको हो, कतिपय मुद्दाहरू अदालतमा पुगिसकेर फैसला भइसकेको हो, कतिपय मुद्दाहरू चाहिँ तपाईँको पुनरावलोकनमा राखिएको छ। त्यसैले त्यो प्रकृति हेरेर चाहिँ न्यायालयमाथि हामीलाई चाहिँ विश्वास छ र स्वतन्त्र न्यायालयको एडभोकेसी गर्ने पार्टी हो जनता समाजवादी पार्टी नेपाल। त्यसैले अस्ति जुन प्रधानमन्त्रीसँग भेट भएको थियो हाम्रो टिकापुर राजबन्दी रिहाई अभियान भनेर हामीले चाहिँ 4 महिना अगाडि घोषणा गरेको छौँ। त्यसमा 21वटा सङ्घ संस्था र पार्टीहरूको चाहिँ गठबन्धन हो। त्यसको संयोजक सुरेन्द्र चौधरीजी हुनुहुन्छ र त्यो अभियानले चाहिँ विभिन्न 2टा लक्ष्य थियो त्यो अभियानको। एउटा प्रथम लक्ष्य के थियो भने टिकापुरको घटना चाहिँ कुनै समुदाय विशेषसँग जोडिएर हेरिनु हुँदैन। यो राष्ट्रको समस्या हो, राष्ट्रिय मुद्दा हो, राजनीतिक मुद्दा हो। राजनीतिक उद्देश्यले गरेको चाहिँ सङ्घर्षमा चाहिँ अताताई घुसपैठले चाहिँ यस्तो काम गराएको छ र कसले गराएको छ भन्ने कुरा आज राज्यको नजरमा पनि आइसकेको छ र हामीलाई पनि त्यो कुरो थाहा छ। र प्रधानमन्त्रीजीले पनि अस्ति भन्नुभयो कि निर्दोष मान्छे चाहिँ पर्नु हुँदैन, तर दोषी चाहिँ उम्किन पाउनु हुँदैन र कतिपय व्यक्तिहरूलाई जुन सजायको फैसला सुनाएको छ ती व्यक्तिहरू निर्दोष हो, त्यो घटनास्थलमै थिएन र त्यो मान्छेहरूको चाहिँ चरित्र ब्याकग्राउन्ड सबै अध्ययन गर्ने हो भने पनि तिनीहरू त्यो मानसिकताको मान्छेहरू होइन र यथेष्ट प्रमाण चाहिँ राज्य संयन्त्रबाट प्राप्त भइराखेको छ। गृह प्रशासन पनि त्यसमा सक्रिय छ र सँगसँगै त्यो अभियानले हामीले गरेको स्थलगत भ्रमण
भेटघाट हामीले गरेको यो 3 महिना अवधि 3.5 महिना अवधिमा गरेको क्रियाकलाप प्रधानमन्त्रीजीले जानकारी गरायौँ र हामीले यो समग्र देशको चाहिँ नि बुद्धिजीवी, नागरिक समाज, मानव अधिकारवादी, पत्रकार बन्धुहरू सबैलाई यसमा जोड्यौँ। हामीले हाम्रो कुराहरू राख्यौँ कि यो कारणले चाहिँ नि रेशम चौधरी निर्दोष हो, लक्ष्मण थारू निर्दोष हो। 11 वर्षको करण चौधरीको बयान लिएर वर्दी लगाएर तिमी इन्सपेक्टर हुन्छौ भनेर चकलेट खुवाएर तपाईँको चाहिँ नि उसलाई सलाम ठोकेर एउटा नाबालकले दिएको चाहिँ नि तपाईँको चाहिँ नि बेहोराबाट चाहिँ नि तपाईँको एउटा दोषी करार गर्ने चाहिँ स्थिति छ। त्यसैले यसलाई राष्ट्रिय मुद्दा हामीले बनाउन सफल भएको छौँ प्रधानमन्त्रीजी, र यो तथ्य प्रमाण हामीले सङ्कलन गरेको छौँ भनेर उहाँले हामीले त्यो हस्तान्तरण पनि गऱ्यौँ। र दोस्रो उद्देश्य त्यो हाम्रो कि यो किन विलम्ब हुँदैछ, रेशम चौधरी लगायतको राजबन्दी रिहाईमा विलम्ब किन हुँदैछ प्रधानमन्त्रीजी? जब तपाईँले इनिसिएटिभ लिनुभएको छ र असली दोषी को छ भने राज्यको नजरमा स्क्रिन भइसकेको छ भने त्यो असली दोषीहरू अहिले त्यो पानी पर्दाखेरि तपाईँको त्यो पालबाट त्यो कमिलाहरू बाहिर निस्किन्छ नि, त्यसरी कमिलाहरू बाहिर निस्केर अहिले धेरैले रेशम चौधरीलाई भेटघाट गर्न गएको छ। धेरैलाई चिन्ता छ कि लाल आयोगको प्रतिवेदन सार्वजनिक भयो भने म जेलमा जान्छु भन्ने धेरैलाई चिन्ता छ। र हामीले प्रधानमन्त्रीले भनेको छु कि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुहोस् तपाईँ। यो राष्ट्रिय मानव अधिकारको प्रतिवेदन, एम्नेस्टीको प्रतिवेदन कहीँनिर पनि रेशम चौधरी दोषी छ भन्ने लेखिएको छैन, उल्लेख छैन। लाल आयोगको प्रतिवेदन सार्वजनिक किन गराउनुहुन्न तपाईँ? यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्न त जसपाको मागै हो। पूर्व राज्यपालले त रोस्टम घेरेको थियो, संसद अवरुद्ध गरेको थियो। त्यसैले यो काम चाहिँ हामीले प्रधानमन्त्रीलाई भनेको छौँ किन विलम्ब हुँदैछ। तर एउटा कुरा यहाँनिर के धेरैले प्रश्न के उठाइराखेका छन् भने फौजदारी अभियोगको मुद्दामा सजाय भोगिराखेका, जो जन्मकैदकै सजाय भोगिराखेका छन् रेशम चौधरी, जिल्ला अदालतले जन्मकैदको फैसला सुनाइसक्यो, उच्च अदालतले त्यसलाई सदर गरिसकेको छ। त्यो मुद्दा पुनरावेदनमा अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। रेशम चौधरीको रिहाईको मागलाई जसपाले मुख्य शर्त किन बनाउँदैछ भन्ने कुरा बुझिराखेका छैनन् धेरै। होइन, किन बुझ्नु पर्यो? यो त सजिलो छ यो बुझ्नलाई। बुझ पचाउनेलाई तपाईँ कसरी बुझाउनुहुन्छ? सुतेको मान्छेलाई न बिजाउने हो। किनभने आरोप नै प्रमाणित भइसकेर उहाँ अदालत सजाय भोग्दै हुनुहुन्छ। सुन्नुहोस् न, तपाईँ राज्यले चाह्यो भने म दोषी हुन्छु कि अहिले यहाँ बस्दा बस्दै दोषी हुन्छु। राज्यले त प्रमाणित गर्न खोज्यो भने त जे पनि हुन्छ। अहिले जिल्ला अदालतमा न फैसला भएको छ, उच्च अदालतमा किन फैसला भयो थाहा छ तपाईँलाई? हामीले केही वकिलहरू गरेको थियौँ, एन वक्तमा बहस गर्दै जानु भएन उहाँहरू। कारण होला नि त केही, म यहाँ भन्न चाहन्न, त्यसमा धेरै कुरा छ। अहिले न्यायालयको त उच्च त बाँकी नै छ त सर्वोच्च अदालत। अनि सर्वोच्च अदालतभन्दा बाहिर बसेर चाहिँ नागरिक भएर तपाईँ पार्टीको झन्डा बोकेर त्यो एक मिनट म तपाईँलाई भन्दैछु। जसपा पार्टीभन्दा बाहिरको मान्छेहरू चाहिँ पार्टीको कार्यकर्ता सदस्यले चाहिँ त्यो न्यायाधीश भएर सर्वोच्च न्यायाधीशको प्रधान न्यायाधीश भनेर चाहिँ गफ लाग्दै हिँड्ने रेशम चौधरी दोषी हो, उहाँ बेन्चमा बस्नु भएको छ। हामी त फैसलाको लागि अपिल गरेका छौँ नि सर्वोच्च अदालतमा, गर्नुभएको छ। अनि उहाँहरू को त्यो फैसला सुनाउने? हाम्रो त सांसद हो नि रेशम चौधरी। यो देशमा बस्ने 40 लाख थारूको आस्थाको बन्दी हो रेशम चौधरी। नेल्सन मण्डेला हो रेशम चौधरी। यो तपाईँ बुझ्नुहोस् राम्रोसँग। तपाईँले भन्नुभयो नि तपाईँलाई विश्वास छ रेशम चौधरी छुट्छ? छुट्छ। म 1 छुट्छ, 2 छुट्छ, 3 छुट्छ, 4 छुट्छ। यदि न्याय छ यो देशमा र देशको न्यायालय चाहिँ स्वतन्त्र छ र सम्मानित प्रधान न्यायाधीशहरू चाहिँ न्यायाधीशहरू चाहिँ विवेकले चाहिँ त्यो कुरालाई हेर्नुहुन्छ भने रेशम चौधरी छुट्छ र न्यायिक प्रक्रियाबाटै छुट्छ। हामीले पूर्ण विश्वास छ। हामी त्यो प्रक्रियामा अगाडि बढेको छौँ। हामी त्यस्तो राजनीतिक कर्मी होइन, त्यस्तो सिद्धान्त बोकेको राजनीतिक कर्मी होइन, त्यस्तो पार्टी जसपा होइन। न्यायालयलाई घन लिएर चाहिँ ध्वस्त पार्ने, बम लिएर उडाउने, न्यायाधीशलाई दाउरा चिरा जस्तो चिर्ने, गोली ठोक्ने हामी त्यस्तो होइन। त्यसैले एटिट्युड अफ सुप्रिम कोर्ट लिबरल छ, लिबरल हुनुपर्छ, अनरेबल छ, अनरेबल हुनुपर्छ। दोषी भनेर चाहिँ मान्छेले जेलभित्र कोच्दिने, त्यसपछि प्रमाण तथ्य सङ्कलन, त्यो 5 वर्षको 3 वर्षको नानी बोकेर उसको महिलाले त्यो सबै तथ्य प्रमाण जुटाउन सक्छ? त्यो तथ्य प्रमाण जुटाउनलाई राज्यले मद्दत गर्ने कि नगर्ने? त्यसैले म पुरै तपाईँलाई के भन्दैछु भने यो जनता समाजवादी पार्टी नेपालको लागि अहम मुद्दा भन्दा पनि नेपाललाई अगाडि बढाउनु छ, राष्ट्रिय एकतालाई जगेर्ना गर्नु छ। यहाँको धरतीपुत्र थारूको आस्थाको बन्दी हो रेशम चौधरी। म तपाईँलाई भन्दैछु त होइन, ह्याट्रिडनेस फैलाउनु छ, घृणा फैलाउनु छ, देशमा विभेदको रेखा कोर्नु छ
भने एउटा रेशम चौधरी होइन, हजारवटा रेशम चौधरी बन्छ। ठिक छ, अर्को आरोप के लागिराखेको छ भने तपाईँहरूमाथि रेशम चौधरीको रिहाईको मागलाई टेकेर तपाईँहरूले सत्ताको भर्याङ चढ्न खोज्दै हुनुहुन्छ, सत्तामा पुग्न खोज्दै हुनुहुन्छ। यो शब्दै प्रयोग नगर्नुहोस्, यो शब्दै प्रयोग नगर्नुहोस्। भर्याङ भने मैले भने कसले आरोप लगाउँछ? जसले आफ्नै पार्टीको प्रधानमन्त्रीले हटाएर 6 महिना प्रधानमन्त्री भएको छ जेएन खनाल, त्यसले मधेसी दललाई र हामीलाई भन्ने सत्ताको लोभी। उनीहरू चाहिँ सत्ताको लागि आएको छ अनि हामी के जोगी बन्न आएको छ? हामी एनजिओ हो, हामी च्यारिटी संस्था हो, पशुपतिनाथको ट्रस्ट हो, जसपा जनता समाजवादी पार्टी नेपाल। कसले आरोप लगाउँदैछ? जसले प्रत्येक वर्ष प्रधानमन्त्रीको शपथ ग्रहण गराउँछ। यही नेपाली काङ्ग्रेस पार्टी होइन, यही राप्रपा पार्टी होइन, यही नेकपा एमाले होइन। तिनले चाहिँ वर्षै पछि प्रधानमन्त्री फेर्दाखेरि चाहिँ सत्ताभोगी नहुने अनि हामी एक ठाउँ दुई ठाउँ मन्त्री के भइदियो हामी चाहिँ सत्ताभोगी हुने। कसले आरोप लगाउँदैछ? हामीले भर्याङको जरुरी छैन। यो संसदभित्र, प्रतिनिधि सभाभित्र हामी चौथो दल हो। जनताले भोट दिएर पठाएको छ। जनताले के भनेको छ? तिमी त्यहाँ जाऊ अनि भजन गाऊ, जय सियाराम जय सियाराम। ठिक छ, केही साता अघि जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले संसद भवनबाट बाहिरिँदै उहाँले के भन्नुभएको थियो भने यदि सरकारले हाम्रो माग पुरा गर्छ भने हामी सत्तामा जान तयार छौँ। यसको अर्थ के त त्यसो भए? यो मैले सुनेको होइन। यसको अर्थ त्यही, तपाईँ नेपाली भाषा बुझ्नुहुन्छ नि, यसको अर्थ त्यही हो जुन मेरो आदरणीय नेताले भन्नुभएको छ। यसको अर्थ यो हो, जनता समाजवादी पार्टी नेपालको सङ्कट मोचन जुन शक्तिले गर्छ त्यो शक्तिमाथि हामी सङ्कट आउन दिँदैनौँ। जनता समाजवादी पार्टी नेपाल प्रतिनिधित्वको सवाल उठाएको छ, समानुपातिक समावेशिताको सवाल उठाएको छ। त्यो प्रतिनिधित्व भनेको चाहिँ यहाँ त बडा राम्रो खेल भइराखेको छ। यहाँ सत्ताधारीहरू आफू चाहिँ सत्तामा बस्ने, 6 महिनामा प्रधानमन्त्री परिवर्तन गर्ने, देशको ढुकुटी लुट्ने, बालुवाटार बेच्ने, एयरपोर्ट बेच्ने, देश बेच्ने। अनि के भन्यो भने मधेसीहरू सत्तामा आउँछ, मधेसीहरू सत्ताको लोभी छ, यो मधेसी पार्टीहरूको विश्वास नगर्नु, मधेसी पार्टी टुटफुट हुँदैछ। ए बाबा, तपाईँ किन 4 टुक्रादेखि 36 टुक्रा हुँदै हुनुहुन्छ? 46 सालमा नारा लागेको थियो सब बाम एक ठाम, किन 36 टुक्रा हुनुभएको थियो तपाईँहरू? त्यसैले यो भ्रमपूर्ण खेल चाहिँ नै यो एउटा भ्रम सिर्जना गरेर हामीले बदनाम गर्ने काम चाहिँ यहाँ हुँदैछ। हाम्रो माग त यो पनि हो नि, सत्ता सञ्चालन जसपा पार्टीले गर्न सक्छ तपाईँभन्दा राम्रोसँग। प्रधानमन्त्री चलाउन सक्छ जसपा पार्टी तपाईँभन्दा राम्रोसँग। तपाईँहरू 30 वर्ष चलाउनु भयो, देश बेच्ने बाहेक केही काम गर्नु भएको छैन। आर्थिक समृद्धिभन्दा ऋणात्मक छ जीडीपी ग्रोथ रेट। हामी तपाईँभन्दा राम्रो चलाउँछौँ। त्यसैले हामी सत्तामा जानु हुँदैन भने कहाँ लेखेको छ? कहाँ लेखेको छ? आज अरे छोड्नुसम्म तपाईँलाई भनिदिन्छु, आज मधेसीको छोरा प्रधानमन्त्री हुन्छ भन्ने डरले रातारात सबै समीकरण परिवर्तन भइराखेको छ। देखिराख्नु भएको छैन तपाईँ? भन्नुहोस् न, आज सदासितापूर्ण निर्णय गरोस् न सबै राजनीतिक दलले। हामीले खुब चलायौँ, धेरै पटक भयौँ, ल एउटा मधेसीको छोरालाई प्रधानमन्त्री बनाउँछौँ। भन्नुहोस् न, आज किन भन्न सकेको छैन? माधव नेपालजी 2 ठाउँबाट हार्नुभएको थियो। आदरणीय महन्त ठाकुरजीको बहुतै ठुलो सद्भावले उहाँ प्रधानमन्त्री बन्नुभएको थियो। बाबुराम भट्टराईजीलाई प्रधानमन्त्री बनाउनमा महन्त ठाकुरजीको धेरै ठुलो सहयोग थियो। शेरबहादुरजीले हामीले प्रधानमन्त्री बनायौँ, सुशीलजीलाई हामीले प्रधानमन्त्री बनायौँ। आज भन्नुहोस् न ती पार्टीको साथीहरूले ल महन्त ठाकुरलाई हामी प्रधानमन्त्री बनाउनुपर्छ अब किन भन्न सकेको छैन? किन भन्न सकेको छैन? अनि एउटा यो भ्रम सिर्जना गर्ने मधेसी पार्टीहरू चाहिँ सत्तामा चाहिँ आयो, आउनु हुँदैन। किन आउनु हुँदैन? देखियो संविधान संशोधनको मुद्दालाई लिएर उपेन्द्र यादव पनि सरकारमा जानुभयो। 2 वर्षपछि माग पुरा नभएपछि उहाँ फर्किनुभयो। ठिक छ त, अहिले फेरि तपाईँहरू त्यही मुद्दालाई लिएर फेरि सरकारमा जान खोज्नु? होइन, हामी मुद्दालाई लिएर सरकारमा जान खोजेको होइन। संविधान संशोधन एउटा विषय हो, राज्य सञ्चालन अर्को विषय हो। प्रदेश 2 मा त हाम्रो सरकार छ त, जनताले हामीलाई सरकार सञ्चालनको अभिभारा दिएको छ त। अनि संविधान संशोधन गर्न सकेनौँ, हाम्रो प्रतिनिधि सभामा चाहिँ त्यति मत आएन, यिनीहरू प्रतिगामी संविधान निर्माण गरे। निर्माणकर्ता त्यही नेकपा एमाले, त्यही नेपाली काङ्ग्रेस, त्यही माओवादी केन्द्र थियो। अब यहाँ पनि तपाईँहरूले हामीलाई जिताइदिनु भयो। अब जानकी मन्दिरमा गएर चाहिँ हामी भजन गाउँछौँ, यो सरकार चाहिँ तपाईँहरू चलाउनुहोस् भन्ने तपाईँले भन्न खोजेको यही भाष्य निर्माण गर्न खोजिँदैछ। त्यही भएर जानुभयो त हाम्रो अध्यक्षजी उपेन्द्र यादवजी, बस्नुभयो, उहाँले गराउन सक्नु भएन। उहाँलाई जुन ढङ्गले चाहिँ बहिर्गमन हुनु पर्यो। त्यसैले आज जनता समाजवादी पार्टी त्यो अनुभवबाट सिकेको छ।
र जनता समाजवादी पार्टी एक ढिक्का भएर, एक मनले, एक तनले, एकाकार भएर हामी निर्णय गर्छौँ र त्यो निर्णय मुलुकको नेतृत्व गर्ने अभिभारा हामीले प्राप्त गर्यो भने त्यसको अगुवाई गर्न जनता समाजवादी पार्टी नेपाल तयार छ। कसैलाई ठेचो दिने तर एक ढिक्का देखिन्न नि त तपाईँहरूको पार्टीभित्र। उपेन्द्र यादव, बाबुराम भट्टराईले ओली नेतृत्वको सरकारलाई स्वीकार गर्न सकिन्न, जसरी पनि प्रधानमन्त्री ओलीलाई हटाउनुपर्छ भन्ने अडानमा हुनुहुन्छ। एकातिर हेर्ने हो भने राजेन्द्र महतो, महन्त ठाकुर, हामी प्रधानमन्त्रीले जुन काम गरिराख्नु भएको छ, हाम्रो माग सम्बोधन गर्न प्रयास गर्नुभएको छ, त्यो प्रति हामी सकारात्मक छौँ, सरकारको विरुद्धमा छैनौँ, महन्त ठाकुरले त भनिराख्नु भएको छ। निश्चित रूपले भनिराख्नु भएको छ। चारैजना नेताको भनाइ एउटै हो। कसरी एउटै भयो? कसरी एउटै हो मैले भन्दैछु नि। चारैजना नेताको भनाइ एउटै हो। बाबुरामजी, उपेन्द्रजीले के भनिराख्नु भएको छ कि यो केपी शर्मा ओलीले जुन किसिमको सर्वसत्तावादको प्र्याक्टिस गर्नुभयो, संविधानको उल्लङ्घन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो, यो उहाँको कार्य ठिक होइन। उहाँले भ्रष्टाचारको अभिवृद्धि गर्नुभएको छ, यो कार्य ठिक होइन, योसँग हामी जानु हुँदैन, उहाँले हामीले बलियो बनाउनु हुँदैन भनेर उहाँहरूले व्यक्तिगत विचार राखिराख्नु भएको छ। ठिक विचार हो, मेरो पूर्ण समर्थन छ यो विचारमा। महन्तजीले के भनिराख्नु भएको छ, राजेन्द्रजीले के भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले यो सबै कुरो परिवर्तन गर्छ, आफ्नो एटिट्युड परिवर्तन गर्छ। हिजोसम्म चोरी गर्यो त हामीसँग थिएन नि त, जुन दिन हामीसँग हुन्छ चोरी गर्नु हुँदैन। राम्रोसँग यो कुरा बुझ्नुहोस्, मैले जनताले भन्न चाहन्छु। आज प्रधानमन्त्रीले मधेसको नाम जपिराख्नु भएको छ, संविधान संशोधनको नाम गृहकार्य गरिराख्नु भएको छ, हाम्रो एजेन्डालाई सम्बोधन गर्न तयार हुनुहुन्छ। अन्त ठिकै छ नि त, मान्छे सुध्रिन्छ नि त। रत्नाकर डाकु वाल्मीकि भएको होइन, सुध्रिन्छ त। अनि हाम्रो समस्याको समाधान भयो, प्रधानमन्त्रीले हामी समस्या आउन दिँदैनौँ, एकदम राम्रो कुरो हो नि त। त्यसैले हाम्रो चारैजना नेताको कुरो एकदम ठिक छ। जसपा पार्टीको कुनै त्यो मतभिन्नता छैन र पार्टीको निर्णय भनेको पार्टी कमिटीबाट हुन्छ नि त। त्यसैले हामी त्यो निर्णय लिन्छौँ। हाम्रो पार्टीमा कुनै समस्या छैन, कुनै व्यवधान। तर जनता समाजवादी पार्टीभित्र पनि केही यस्ता नेताहरू छन् जो सरकारमा जाने खोज्दैन, हाम्रो माग पुरा भयो भने धन्यवाद भनौला भन्छन्, तर यो सरकारमा जानु हुँदैन भन्ने। अनि त्यो नेताको, त्यो पार्टीको, त्यो फ्र्याक्सनको पूर्व राजपा राष्ट्रिय जनता पार्टी नेपाल, मैले भने नि तपाईँलाई, जुन दिन केपी शर्मा ओली शपथ ग्रहण गरे त्यहाँ संसदमा, त्यो दिनदेखि मन्त्रालय खाली राखेर बसेको थियो नि। हामी गएनौँ, अरू साथीहरू जानुभयो, त्यतिखेर उहाँहरूको अर्कै पार्टी थियो। अनि हामीलाई आरोप लगाउने हामी जान तयार छ भनेर। रह्यो कुरा राजनीतिमा त्यो धन्यवाद लेनदेन भन्ने हुँदैन। राजनीतिमा त सहकार्य हुन्छ, ठेचो हाल्नुपर्ने हुन्छ, एकाकार हुनुपर्ने हुन्छ। प्रधानमन्त्रीजीले हाम्रो सबै काम गरिदिनु हो भने धन्यवाद लिनलाई उहाँ गेटमा बलटरमा कुरिराख्नु पर्दैन। धन्यवाद सहित पनि केही पाउनुहुन्छ उहाँ, त्यो दिन हामी तयार हुन्छौँ। जनता समाजवादी पार्टीबाट सभामुख बनाउने अफर पनि आएको हो। यस्तो कुराहरूमा चाहिँ तपाईँ नजानुहोस् भन्ने म भन्न चाहन्छु। अघि नै मैले भने कि हाम्रो यस्तो चिजहरूको सहमति भएको छैन। प्रधानमन्त्रीजी हाम्रो समस्यामाथि सकारात्मक देखिनु भएको छ, उहाँले काम गरिराख्नु भएको छ। उहाँ हाम्रो समस्याको सङ्कटमोचन गर्नुभयो भने हामी उहाँमाथि सङ्कट आउन दिँदैनौँ, हामी उहाँको विरुद्धमा छैनौँ। यसको अर्थ तपाईँहरूले अब समर्थन दिनुहुन्छ? समर्थनको उहाँलाई आवश्यकतै छैन। होइन, यदि माओवादी केन्द्रले समर्थन फिर्ता लियोस् न त, खोइ लिएको छ त, त्यति बेला तपाईँहरू समर्थन दिन तयार? होइन, लियोस् न त। हामीलाई उहाँ भन्नुहुन्छ नि त, प्रधानमन्त्री तपाईँको सहयोग छ, हामीलाई चाहियो भनेर। अहिलेसम्म सहयोग माग्नु भएकै छैन। उहाँ त सबैभन्दा बलियो प्रधानमन्त्री हुनुहुन्छ, सबैभन्दा ठुलो पार्टीको अध्यक्ष हो। म तपाईँलाई एउटा कुरा भनौँ, निषेधको राजनीति गरेर मुलुक अगाडि बढ्छ? केपी शर्मा ओली बाहेकको गठबन्धन गरेर केपी शर्मा ओलीले फेरि जङ्गल पठाउने भन्ने कुरा हुन्छ? प्रतिनिधि सभाभित्र सबैभन्दा लार्जेस्ट पार्टी हो केपी शर्मा ओलीको। त्यसैले यसको निकास भनेको मलाई के लाग्छ भने जनताको बिचमा जानुपर्छ र त्यो जानको लागि पनि केपी शर्मा ओली त आवश्यक हो नि त। केपी शर्मा ओली सिरिपेच लगाएको हो र, राजा हो र ऊ, जनतैबाट आएको छ नि त। जसरी मोहन ठाकुरको पार्टी छ त्यस्तै पार्टी उहाँको हो नि। जसरी मोहन ठाकुर जनताबाट निर्वाचित त्यसै जनताबाट निर्वाचित छ नि त केपी शर्मा ओली। सर्वोच्चको फैसलाले उहाँले स्वीकार गरेको छ नि। अनि निषेध के को लागि? यहाँ भन्छ अग्रगमन प्रतिगमन। को प्रतिगमनकारी? शेरबहादुर देउवा राजाले बुझाएको होइन लोकतन्त्र? नेपाली काङ्ग्रेसको सभापति बन्नु भएन, देशको प्रधानमन्त्री बन्नु भएन। राजनीतिक निकास के? अब हामी अन्त्यतिर पनि छौँ, अब निर्वाचन बाहेक अर्को कुनै विकल्प छैन, निर्वाचनतिर जाने हो? होइन, यस्तो छ, यो प्रतिनिधि सभालाई यो विषय छोडिदिनुपर्छ। प्रतिनिधि सभाभित्र रहेको राजनीतिक दलहरूले एकाकार भएर
संविधानमा प्रक्रिया छ नि त। केपी ओलीजीलाई हटाउनलाई बाहिर सडकमा गाली गर्नुपर्ने जरुरी नै छैन नि। संविधानमा भएको प्रावधान टेक्ने, केपी ओलीलाई निकाल्ने, संविधानमा भएको प्रावधानलाई टेक्ने, अरू जसलाई प्रधानमन्त्री बन्नु छ बन्ने। यसको लागि यस्तो रोइलो किन? यसको लागि सडकमा चाहिँ उत्पात किन, झगडा किन? सङ्ख्या पुर्याउने, जाने, गर्ने चाहिँ लोकतन्त्र भनेको यो हो नि त, कानुन विधिको शासन हो नि त। त्यसको लागि त प्रतिनिधि सभामा सबै सम्भावनाहरू त छ त, प्रचुर सम्भावनाहरू छ नि। त्यसैले मेरो भनाइ के चाहिँ एउटा मात्रै के भनाइ छ भने कि यो अग्रगमन प्रतिगमन क्रान्तिकारी प्रतिगमनकारी, त बढी चोर म कम चोर, सधैँ त कोही छैन। प्रधानमन्त्री चलाउनेहरूको अवस्था त देखिराख्नु भएको छ। एउटा पोलिथिनको झोलामा राजालाई लखेटेको आन्दोलनको म पनि एउटा अगुवा हो। आज थुप्रै राजाहरूको त्यो नारायण हिटीभन्दा ठुल्ठुलो दरबार भइसकेको छ यहाँनिर। त्यसैले यो भ्रष्टाचारीहरू, जनताबाट तिरस्कृत भइसकेकाहरू, राज्यलाई दोहन गरेर बसेकाहरूको त्यसको बिचमा प्रतिस्पर्धा गराउँदाखेरि कम को हो भनेर खोज्ने कुरामा उहाँहरूलाई छोडिदिनुहोस्। त्यसैले निषेधको राजनीति भन्दा पनि पुस्तान्तरण हुनु जरुरी छ, एकीकरण हुन जरुरी छ, एकाकार हुन जरुरी छ, माइन्डसेट चेन्ज हुन जरुरी छ र सबैजना मिलेर यसको निकास दिनुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ। त्यसैले निषेध भन्दा पनि सहकार्यको राजनीतिले लोकतन्त्रलाई बलियो बनाउँछ, लोकतन्त्रलाई बलियो बनाउँछ। जनताको घर दैलोमा सरकार पुर्याउनु पर्ने दायित्व त सबै पार्टीको हो नि। तर आज के भइराखेको छ? ठ्याक्कै विपरीत छ। केही मुठीभर नेता कार्यकर्ताको लागि लोकतन्त्र आएको छ। यसको लागि चिन्ता खोइ, यसको लागि बहस खोइ। आज प्रधानमन्त्रीको बहिर्गमनको लागि अर्को प्रधानमन्त्रीको उम्मेदवार खोज्दै हिँडेका छौँ हामी। त्यो प्रधानमन्त्रीले के गर्छ भन्ने कुराको रोड म्याप खोइ, मिनिमम कमन प्रोग्राम खोइ। यही तभन्दा राम्रोसँग गाली मैले गर्न सक्छु। तिमीले बालुवाटारको 8 आना आफ्नो नाममा गर्यो, म चाहिँ 16 आना गराउँछु। सुकुम्बासी चाहिँ हुकुमबासी बन्नलाई। त्यसैले मैले भन्न खोजेको के हो भने छलफलको विषय चाहिँ जनताको समस्या होस्, सबैजना मिलेर राष्ट्रको अगाडि, देशको अगाडि जुन समस्याहरू छ त्यसमा चाहिँ नि सामूहिक छलफल गरेर सामूहिक प्रतिबद्धताको साथ सामूहिक निकासको लागि प्रयत्नशील हुनुपर्छ। संसदभित्रको जुन संविधानले जुन धाराहरू छ त्यसमा टेकेर प्रधानमन्त्री हुनुहुन्छ, अर्को आउनुहुन्छ भने त्यो धारा टेक्नु पर्यो नि त। सहज ढङ्गले यसलाई लिएर जाउँ न। यस्तो अगौनी किन, यस्तो इनेमिटी किन, यस्तो निषेध किन, अनुहारै देखेपछि रिस उठ्ने काम किन? त्यसैले त्यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हुन्छ, देखापटी विशेषका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। दर्शकवृन्द, हामी देखापटी विशेषमा थियौँ। देखापटी विशेषमा आज हामी जनता समाजवादी पार्टीले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई समर्थन गर्छ कि एमाले नेतृत्वको सरकारलाई, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर देखापटी विशेषमा कुराकानी गऱ्यौँ जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झासँग। अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर देखापटी विशेषमा कुराकानी गर्नेछौँ। आजलाई यति नै। हेर्दै गर्नुहोला देखापटी। नमस्ते।